प्रथम विश्व सेवा सम्मेलन आयोजन गर्नुभएछ नि हजुर कुन उद्देश्यले आयोजन यसमा अब विश्वभरि छरिरहेको शेर्पाहरूलाई कसरी एकरूपता ल्याउने त्यो एउटा फर्स्ट इन्ट्रोडक्सन भन्ने परिचयको रूपमा पनि लिएका छौँ। यो चाहिँ नि अति नै महत्त्वपूर्ण भेटघाटको रूपमा लिएका छौँ। विश्वभरि छरिरहेको शेर्पाहरू सबै हाम्रो हिजो नेपालबाटै जानुभएको हुनाले उहाँहरूसँग कसरी हाम्रो अब भविष्यको दिनहरूमा सूचना पर्व आदान प्रदान गर्न सजिलो होस् एक अर्कामा हातमा लगेर सहयोग गर्ने है मुख्य उद्देश्य रहेको। अनि अहिलेसम्म कतिवटा देशबाट चाहिँ सहभागिता मलाई चाहिँ यति नै देशमा जानकारीमा आएन। म चाहिँ एउटा ट्रान्सपोर्टेसनपट्टि मैले जिम्मा लिएको छु जस्तो यात्रा पनि जानुपर्ने जस्तो आजको गाडीको व्यवस्थापन मेरो हो। अब महासचिवलाई खबर आइसकेको मलाई जहाँसम्म लाग्छ मेरो विचारमा 16 राष्ट्रबाट आइसक्यो भन्ने कुरा चाहिँ सुनेको कति दिनमा सम्मेलन यो 3 दिनको चल्छ। आज हाम्रो पहिलो प्रेजेन्टेसन उद्घाटन प्रधानमन्त्रीद्वारा हुन्छ र त्यो चाहिँ रेडिसन होटलमा हो भने भोलि र पर्सिको चाहिँ भव्य वृहत रूपमा चाहिँ हाम्रो शेर्पा सेवा केन्द्रको नयाँ अन्डरग्राउन्ड भवनमा हुँदैछ। बौद्ध शेर्पा सेवा केन्द्र त्यहाँबाट हुँदैछ भने तपाईँको आयोजक कमिटीले जुन आयोजना गर्दाखेरि जुन विश्वभरिका शेर्पाहरू जुन आयोजन हुँदै आउँदै हुनुहुन्छ नि यहाँ हजुर यो स्थापित भइसकेपछिको मेन उद्देश्य चाहिँ के रहन्छ? यसमा सबभन्दा अहिले हाम्रो भाषा कल्चरलाई कसरी जोगाउने र बढीमा बढी खर्चिलो हुनबाट कसरी जोगाउने अबको समय भनेको एकदम महँगीको समय भएको हुनाले यसमा रहेको विकृतिहरूलाई हटाउने प्रयास नै रहनेछ र यसलाई सधैँ निरन्तरता आफ्नो भाषा आफ्नो रीतिरिवाज धर्मलाई जोगाउने र कतिपय देशमा बस्ने उहाँहरूलाई चाहिँ थाहा नभएकोलाई चाहिँ हामीले कसरी थाहा दिने उहाँहरूलाई चाहिँ एउटा एजुकेसनको रूपमा पनि हुन्छ भन्ने चाहिँ विभिन्न देशमा छरिरहेका शेर्पाहरूलाई चाहिँ आफ्नो कल्चरको बारेमा चाहिँ ज्ञान दिलाउनको लागि मुख्य उद्देश्य त्यो रहेको छ। तपाईँको शुभ नाम गोम्बा शेर्पा तपाईँ यो आयोजक के हुनुहुन्छ? केन्द्रीय सदस्य हुनुहुन्छ। हस् धन्यवाद।